अलिकति अगाडि त्यहाँ वासुकीनाथ र श्री पशुपतिनाथ गरेर 5 जना भट्टहरू त्यहाँ पुजारी हुन्छन्। 5 जना भट्टहरूमा 5 जना भारतीय छन्। यो चाहिँ एउटा धेरै ठुलो तपाईँको विवादको विषय बन्दै आएको छ। यही नै तपाईँको नेपालको मूल समस्या हो। किनभने अहिले देशमा जति प्रकारको अस्थिरताहरू तपाईँको सामाजिक सांस्कृतिक धार्मिक जति पनि अस्थिरताहरू देखिरहेछन्, त्यो अस्थिरताको मूल कारक के भने पशुपतिनाथको ठिक ढङ्गले पूजा भइरहेको छैन भन्ने चाहिँ मैले आफ्नो ढङ्गले बुझेको छु। पशुपतिनाथको पूजा नेपालीले गर्न सक्छ भनेर प्रमाणित गर्ने मैले गर्नुपर्ने, मैले त्यहाँ दुईटा पक्ष छ। मेरो जिम्मेवारी के थियो भने पशुपतिनाथको श्री भगवान पशुपतिनाथको पूजा चाहिँ नेपालीले गर्न सक्छ भनेर प्रमाणित गर्ने एउटा कुरो। दोस्रो कुरा, श्री पशुपतिनाथका नाममा जो त्यहाँ भेटीघाटी चढ छ, पैसा त्यसको आम्दानी हुन्छ, चल अचल सम्पत्तिको संरक्षण गर्ने अनि त्यो चाहिँ राज्य कोषमा जम्मा गर्ने। त्यहाँ जो दान दक्षिणाहरू चढ्छ त्यो चाहिँ राज्य कोषमा जम्मा गरेर दामासाहीमा बाँडेर खाने जो प्रवृत्ति थियो त्यसको अन्त्य गरेर तलबमा सुविधामा बस्ने भन्ने मलाई त्यो दुईटा जिम्मेवारी दिएको थियो। मलाई जिम्मेवारी चाहिँ मैले पुरा गरेँ। अब सरकारको चाहिँ जिम्मेवारी के छ भने कूटनीतिक पहल गरेर एउटा राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रकोमा ख्याति प्राप्त गरेको हाम्रो देशभित्रको सम्पदामा चाहिँ हाम्रो पनि त्यसमा भागीदारी हुनुपर्छ है, हाम्रो पनि प्रतिनिधित्व हुनुपर्छ है। हाम्रो संस्कृति, हाम्रो धर्म, हाम्रो वेद, हाम्रो तन्त्र, हाम्रो सांस्कृतिक मूल्य मान्यताहरूको संरक्षण गर्दै हाम्रो पनि त्यसमा पहुँच हुनुपर्छ है भन्ने सरकारको त्यो एउटा जिम्मेवारी, ठुलो जिम्मेवारी थियो। त्यसमा चाहिँ कता अब एउटा यो सञ्चार क्षेत्र पनि अनि सामाजिक क्षेत्रका विभिन्न अवयवहरू पनि अनि त्यसपछि राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा पनि त्यति चाहिँ त्यसले अब किनभने भर्खर आन्दोलन गरेर आएको पार्टीलाई कसरी चाहिँ यिनीहरूलाई समाप्त गर्ने भन्ने अब राजनीतिक कारणहरू पनि थियो होला। अब सबै कुरा मलाई जान्ने कुरो भएन, म राजनीतिको मान्छे पनि होइन, म त धर्म संस्कृतिको मान्छे भएको हुनाले अब मैले आफ्नो जो जिम्मेवारी मलाई सरकारले दिएको थियो त्यो म पूर्ण मैले गरेँ। तर अब सर्वोच्च अदालतदेखि लिएर गएर तपाईँको चाहिँ यहाँ सामान्य विभिन्न गतिविधिहरू चाहिँ अलिकति नकारात्मक ढङ्गले फैलिएको कारणले गर्दाखेरि सरकार चाहिँ अलिकति झुक्न बाध्य भयो र सरकार चाहिँ कूटनीतिक पहलमा अलिकति चुक्यो कि भन्ने मलाई चाहिँ यदा लाग्ने गर्छ। हजुर, अब यस्तै अहिले जुन हाम्रो प्रधानमन्त्रीज्यूले आएर हाम्रो पशुपतिनाथ मन्दिरमा सुनको जलरी लगाउने भनेर 30 लाख रुपियाँ पैसा क्यासै दिने भन्ने कुराहरू पनि के अरे 30 करोड रुपियाँ छ। त्यहाँ उनीहरू 4 जना 5 जना चाहिँ एकाधिकार विश्व सम्पदा सूचीमा सूचीकृत क्षेत्र हो। नेपालको त अब सबै जनतादेखि दरबारसम्मका एउटा सांस्कृतिक आस्थाको धरोहरको रूपमा पशुपतिनाथलाई लिइन्छ र त्यहाँको जो पूजा विधि छ त्यो वैदिक तान्त्रिक विधिले त्यहाँ पूजा हुन्छ। त्यो पूजा चाहिँ सधैँभरि उनीहरूले गर्दै आएका र उनीहरूले चाहिँ अब परिस्थितिवश अब अलिकति हामी अशक्त भयो, हामी जान्छौँ, हामीलाई चाहिँ छुट्टी दिनु पर्यो भनेर भन्दाखेरि अनि पछि सरकारले बाहिरबाट किन ल्याउने त, हाम्रै देशभित्र मान्छे यदि विशेषज्ञहरू उपलब्ध हुनुहुन्छ भने हाम्रै देशका मान्छेहरूलाई राख्ने भन्ने हिसाबमा चाहिँ विशेषज्ञहरूको खोजी गर्दै म त्यहाँ पुगेँ। पछि सरकारले त्यसलाई थ्याक्न सकेन दबाबमा अनि सरकार चाहिँ पुजारी नियुक्तिमा बदरमा बाध्य भयो। जस्तै हजुर, मैले यहाँलाई जोड्न चाहेको जुन हाम्रो पशुपतिमा नेपाली पुजारीले पूजा गर्नु र इन्डियन पुजारीले पूजा गर्नुमा के फरक पाउनु? अब एउटा यस्तो छ, पशुपतिनाथ चाहिँ हाम्रो अब विश्व सम्पदा सूचीमा सूचीकृत क्षेत्र भए पनि हाम्रो देशको एउटा मौलिक सम्पदा हो र एउटा महत्त्वपूर्ण सांस्कृतिक दर्शकबिन नमस्कार। आज हामी आइपुगेका छौँ पशुपति क्षेत्रको प्राङ्गणमा र यसै क्षेत्रमा रहेर आज हामी यसै सेरोफेरोमा रहेर यहीँका भट्ट पुजारीसँग आज हामी कुराकानी गर्न गइरहेका छौँ। डाक्टर विष्णु दाहाल जो उहाँ पशुपतिनाथमा नियुक्ति हुनुभएको 7 दिन पश्चात चाहिँ उहाँ चाहिँ पुजारीबाट बाहिरिनु भएको थियो र यसै विषयमा उहाँसँग अहिले हामी कुराकानी गर्न गइरहेका छौँ। स्वागत छ। धन्यवाद। हजुर, अहिले हजुरलाई जुन हाम्रो पुजारी भट्टबाट बाहिर जुन 1 हप्ताको समय पूजा गरेर निस्किए भन्ने कुराहरू आइरहेको छ मिडियामा, अनि हजुरलाई कस्तो यो के कारणले यसरी यस्तो हुनु पुग्यो यो कुराहरू जानकारी गराइदिनु। अब 2065 साल पुस 13 गते मैले पशुपतिनाथ मन्दिरको उत्तरमुखको पुजारी नियुक्ति पत्र पाएको थिएँ। 14 गतेबाट 17 गतेसम्म गुप्तवासका त्यसका आन्तरिक प्रक्रियाहरू हुन्छन्, शारीरिक इन्द्रिय मनशुद्धिका लागि। अनि 3 दिन गुप्तवास बसेर
17 गते म पशुपतिनाथको दोस्रो वरियतामा भट्ट भएर गएको थिएँ अनि 23 गतेसम्म मैले पशुपतिनाथको श्री पशुपतिनाथको मूल भट्टसहितको जिम्मेवारी कार्य सम्पादन गरेँ। त्यसपछि 23 गते कार्यक्रम मैले पूजा आराधनाको क्रम बेलुकाको आरतीको कार्यक्रम सकिसकेपछि अनि म बाहिर निक्लँदाखेरि त्यतिखेरको संविधान सभामा सम्माननीय प्रधानमन्त्रीज्यूबाट अब नेपालको पुजारी नियुक्ति बदर अर्को व्यवस्था नभएसम्म भारतीय भट्टलाई नै पुजारी नियुक्ति दिने पूजाको कार्य सम्पादन गर्ने भन्ने कुरा भएको रहेछ। त्यसपछि म बाहिर निक्लेको। यो अब यसरी हाम्रै देशमा हाम्रै जुन पुजारीहरूलाई चाहिँ यसरी हाम्रै सरकारबाट चाहिँ अपमानित हुँदाखेरि यहाँलाई कस्तो लागेको छ, के भन्न चाहनुहुन्छ? अब सरकारले मलाई एउटा मल्लकालमा श्री पशुपतिनाथमा भारतीय भट्टहरू पूजा गर्न भनेर आएका थिए। त्यतिखेरदेखि नेपालको एकीकरण यता श्री पशुपतिनाथ मन्दिरमा कुनै पनि नेपालीले बसेर पूजा गर्ने अवसर पाएको थिएन। सरकारकै कारणले म त्यहाँ गएको थिएँ। सरकारले त्यसमा एउटा दबाब, विभिन्न प्रकारका कूटनीतिक दबाबहरू, भारतीय दबाबहरू ठेक्न नसकेर अनि ऊ चाहिँ बाध्य भयो त्यहाँ चाहिँ त्यो पुजारी बदर गर्नका लागि र त्यस बेलादेखि उनीहरू नै काम गरिरहेका छन्। अब त्यतिखेर प्रचण्ड प्रधानमन्त्री हुनुहुन्थ्यो। पहिलो संविधान सभाको निर्वाचनपछि 64 सालको निर्वाचनपछि उहाँको नेतृत्वमा सरकार बनेको थियो। अनि त्यहाँभन्दा अगाडि चाहिँ के थियो भने राजाको पालामा चाहिँ त्यो प्रधानमन्त्रीको त्यति जिम्मेवारी थिएन। अनि यो गणतन्त्र आइसकेपछि चाहिँ प्रधानमन्त्रीले नियुक्ति गर्ने भन्ने त्यहाँ सिस्टम सुरु भयो नियमावलीमा संशोधन गरेर। अब त्यसपछि उहाँले अब त्यो भारतीय भट्टलाई हटाएर नेपालीलाई राखेको भन्ने जो मेसेज छ बाहिर गयो, त्यो चाहिँ सरकारले थाम्न सकेन। वास्तवमा भारतीय भट्टलाई हटाएर नेपालीलाई राखेको त होइन, त्यो के थियो भने खाली भएको ठाउँमा एउटा चाहिँ आन्तरिक ढङ्गले पदपूर्तिका लागि मलाई जिम्मेवारी दिएको थियो। अनि त्यो अनि अब बाहिर चाहिँ के भयो भन्दाखेरि त्यो चाहिँ भारतीय भट्टहरूको त्यो एउटा साम्राज्य छ त्यहाँ। उनीहरू 4 जना 5 जना चाहिँ एकाधिकार विश्व सम्पदा सूचीमा सूचीकृत क्षेत्र हो। नेपालको त अब सबै जनतादेखि दरबारसम्मका एउटा सांस्कृतिक आस्थाको धरोहरको रूपमा पशुपतिनाथलाई लिइन्छ र त्यहाँको जो पूजा विधि छ त्यो वैदिक तान्त्रिक विधिले त्यहाँ पूजा हुन्छ। त्यो पूजा चाहिँ सधैँभरि उनीहरूले गर्दै आएका र उनीहरूले चाहिँ अब परिस्थितिवश अब अलिकति हामी अशक्त भयो, हामी जान्छौँ, हामीलाई चाहिँ छुट्टी दिनु पर्यो भनेर भन्दाखेरि अनि पछि सरकारले बाहिरबाट किन ल्याउने त, हाम्रै देशभित्र मान्छे यदि विशेषज्ञहरू उपलब्ध हुनुहुन्छ भने हाम्रै देशका मान्छेहरूलाई राख्ने भन्ने हिसाबमा चाहिँ विशेषज्ञहरूको खोजी गर्दा गर्दै म त्यहाँ पुगेँ। पछि सरकारले त्यसलाई थ्याक्न सकेन दबाबमा अनि सरकार चाहिँ पुजारी नियुक्तिमा बदरमा बाध्य भयो। जस्तै हजुर मैले यहाँलाई जोड्न चाहेको जुन हाम्रो पशुपतिमा नेपाली पुजारीले पूजा गर्नु र इन्डियन पुजारीले पूजा गर्नुमा के फरक पाउँछ? अब एउटा यस्तो छ, पशुपतिनाथ चाहिँ हाम्रो अब विश्व सम्पदा सूचीमा सूचीकृत क्षेत्र भए पनि हाम्रो देशको एउटा मौलिक सम्पदा हो र एउटा महत्त्वपूर्ण सांस्कृतिक, धार्मिक र सामाजिक आस्थाको केन्द्रबिन्दु भएको हुनाले त्यसमा चाहिँ उनीहरूले पूजा गर्दाखेरि चाहिँ के भने उनीहरूलाई यहाँको नेपालको भूगोलसँग त्यति जानकारी नहुने अनि उनीहरूले जो नदी जलाशयहरूका जल चढाउँछन्, जो मन्त्रहरूको प्रयोग हुन्छन्, जो ऋषिकुल परम्पराको कुरा हुन्छ, जो गुरुकुल परम्पराको कुरा हुन्छ, जो आचार्य परम्पराको कुरा हुन्छ, सबै उनीहरूकै भूगोल, उनीहरूकै माटोसँग, उनीहरूकै परम्परासँग सम्बन्धित भएको हुनाले सम्पूर्ण देशसँग चाहिँ पशुपतिनाथ हाम्रै देशको एउटा मुटु धार्मिक सांस्कृतिक आस्थाको केन्द्रबिन्दु भए पनि हाम्रो भूगोलसँग चाहिँ हाम्रा सांस्कृतिक सम्पदाहरूसँग चाहिँ पशुपतिनाथको सम्बन्ध नजोडिएको हो कि? किनभने उनीहरूलाई त हाम्रो भूगोलको बारेमा त जानकारी छैन। यहाँको ठम्मे अनुसार चाहिँ उहाँहरूले चाहिँ इन्डियन तरिकाले नै पूजा गर्नु। उहाँहरूले अब आफ्नै वैदिक विचारधारा, आफ्नै सांस्कृतिक विचारधारा, आफ्नै तपाईँको आचार्य कुल परम्परा, ऋषिकुल परम्परा अनुसार उहाँले गर्नुपर्ने। तर यहाँको जो हिमाली सभ्यता र लोक संस्कृतिको आधारको जो पशुपतिनाथ क्षेत्र हो त्यहाँ त्यस हिसाबमा तपाईँको पूजा भएको चाहिँ त्यहाँ देखिएन। म जाँदाखेरि नि उहाँहरूले चाहिँ केही कुराहरू सङ्कल्प पनि उहाँहरूको चाहिँ अलिकति नमिलेको जस्तो, पूजा पद्धतिहरू पनि नमिलेको जस्तो, त्यसपछि
अब यहाँका जो सांस्कृतिक सम्पदाहरूसँग पशुपतिनाथबाट चाहिँ जो जल अक्षता पाउनुपर्ने हो, यहाँका सांस्कृतिक सम्पदा अरू धार्मिक क्षेत्रहरू मेचीदेखि महाकालीसम्मका अब हिमालदेखि तराईसम्मका जो क्षेत्रहरू छन् तिनीहरूले जो पशुपतिनाथबाट चाहिँ जल अक्षता पाउनुपर्ने हो त्यो पनि नपाइरहेको अवस्था चाहिँ देखियो त्यहाँ। यस्तै मैले यहाँलाई जोड्न चाहेँ, जुन हाम्रो पशुपतिनाथमा अब अस्ति एकपटक भारतबाट चाहिँ नि अब पुजारीहरू भनौँ अथवा भारतीय व्यक्तिहरू आएर चाहिँ जुन हाम्रो खजानाहरू लिएर जाने क्रममा केही व्यक्तिहरू चाहिँ त्रिशुली नदीमा परे भन्ने कुराहरू पनि आइरहेको छ। यहाँ पनि यस विषयमा जानकारी हुनुहुन्छ के छ? अब त्यो पशुपतिनाथको भित्रको खजाना चाहिँ कसरी क्याप्चर गर्ने भन्ने सन्दर्भमा चाहिँ यहाँ छिनाझपटी भइरहेछ। यो पछिल्लो 1 दशकदेखि मैले चाहिँ विभिन्न समयमा यहाँ आउने पुरातात्विक अन्वेषणका नाममा त्यसपछि त्यहाँभित्रका तपाईँको मौलिक सम्पदाहरू के छन्, कसरी त्यो मन्दिरको संरचना निर्माण भएको छ, त्यसको वास्तु कस्तो हो, कसरी त्यसको चाहिँ यसको विश्वव्यापी मान्यता कसरी स्थापित भएको छ, त्यो चिजलाई कसरी खण्डित गर्ने भनेर चाहिँ यो पछिल्लो 1 दशकदेखि चाहिँ यहाँ समयमा उनीहरू आउने। जस्तै अब त्यहाँ एउटा भारतको पुरातत्व विभागका केन्द्रीय पदाधिकारीहरू पनि आउँदाखेरि जुत्तासहित भित्र लिएर गएर चाहिँ तपाईँको मन्दिरमा चाहिँ त्यो एउटा फोटोसहित खिचेर, जबकि त्यहाँभित्र क्यामेरा लिएर जाने, छालाका सामानहरू लिएर जानलाई प्रतिबन्ध छ। उनीहरूले त्यसरी लिएर गएर अनि त्यो मन्दिरको चाहिँ सम्पूर्ण चित्रहरू चाहिँ लिएर गएर उहाँ पनि त्यस्तै सम्पदाहरू बनाउने। त्यहाँभित्रको जो एउटा चाहिँ अब त्यो एउटा त देवस्थल हो, देवस्थलका साथसाथै त्यो मैले अहिले यहाँलाई निवेदन गरेसँगै धार्मिक सांस्कृतिक र सामाजिक आस्थाको केन्द्र भएको हुनाले त्यसबाट चाहिँ धेरै समाजलाई चाहिँ धेरै ठुलो प्रभाव त्यसबाट पर्ने भएको हुनाले त्यसलाई अलिकति खण्डीकृत गर्न सकिन्छ कि त्यसलाई अलिकति न्यूनीकृत गर्न सकिन्छ कि भनेर चाहिँ प्रयास भएको भन्ने मैले सुनेको छु। र मैले समयमा यो कुरा चाहिँ गलत हो भनेर चाहिँ आफ्नो तर्फबाट चाहिँ आफ्नो सीमित परिस्थिति हुँदाहुँदै पनि मैले आफ्नो कुरा चाहिँ पशुपतिनाथको पक्षमा र हाम्रो सांस्कृतिक सम्पदालाई चाहिँ खण्डीकृत गर्न पाइँदैन। हजुर अहिले अब कोही पुजारी भित्रै हुनुहुन्छ कि अब के छ बाहिर? होइन, अहिले त म अब त्यतिखेर 7 दिन पूजा गरिसकेपछि म बाहिर निक्लेको, अहिले त म छैन, उनीहरूले नै काम गरिरहेछन् भारत। होइन, म कुनै पनि ठाउँमा छैन। मलाई अब यहाँको जो अहिले परिस्थिति यहाँ पशुपति क्षेत्र विकास कोषले नेपाल सरकारले जुन प्रकारको यहाँ गतिविधि गर्नुपर्ने हो त्यो गतिविधि चाहिँ त्यति गरेको पाइँदैन। अलिकति उपेक्षा अलिकति तिरस्कृत जस्तो बाहिरी मान्छेहरूको चाहिँ अलिकति हालिमुहाली हुने, स्थानीय अनि त्यसपछि राष्ट्रिय रूपमा चाहिँ यसको अलिकति क्षयकृत हुँदै गएको हो कि भन्ने मलाई चाहिँ आशंका। अब मठ मन्दिरलाई चाहिँ सरकारले यसरी हस्तक्षेप गर्नु चाहिँ यो कतिको उचित लाग्छ यहाँलाई? अब एउटा के हुन्छ भने सरकार त अब सम्पूर्ण देशको सरकार भयो, उसले त सबै चिजलाई हस्तक्षेप गर्न सक्ने भयो। तर हस्तक्षेप कस्तो भन्दाखेरि तपाईँको त्यसको हाम्रो पुर्खाले जो सम्पदा निर्माण गरेर हामीलाई सुम्पेको छ त्यसको चाहिँ अझ उच्च सम्मान, अझ तपाईँको चाहिँ परिष्कृत रूपमा अझ त्यसलाई हामीले सुग्घर सफा गरेर अझ राम्रो बनाएर हाम्रा सन्ततिहरूलाई दिन सक्यौँ भनेदेखि त्यो सरकारले राम्रो काम गरेको देखिन्छ। अब त्यसलाईमा चाहिँ अलिकति उपेक्षा हुने, अलिकति तिरस्कृत हुने, अनि आस्था पनि अलिकति घट्दै जाने, अनि त्यसपछि चाहिँ त्यसभित्र भएका जो सम्पदाहरू हुन्, महत्त्वपूर्ण तपाईँको सम्पदाहरू हुन्, तिनीहरूको पनि अलिकति चाहिँ ओझेलमा पर्दै जाने हो भनेदेखि त्यो चाहिँ हाम्रो लागि एक प्रकारको दुर्भाग्य नै हुन्छ। किनभने हाम्रा पुर्खाहरूले त्यो नासो हामीलाई सुम्पेर गएका छन्। हामीले त्यसलाई अझ परिष्कृत बनाएर, अझ राम्रो बनाएर, अझ सुन्दर बनाएर, अझ आस्था बढाएर चाहिँ हामीले सन्ततिहरूलाई हस्तान्तरण गर्नुपर्ने हो। त्यो चाहिँ मैले यहाँलाई जोड्न चाहेँ, जुन अब प्रचण्डजी प्रधानमन्त्री हुँदाखेरि यहाँ चाहिँ उहाँकै कार्यकालमा चाहिँ यहाँको भट्ट पुजारीमा नियुक्ति हुनुभयो। अनि त्यो समय त आन्दोलन पनि एकदमै व्यापक चर्केको थियो भन्ने कुराहरू पनि आइरहेका छन्। त्यो बेलामा यस्तो भयो। अब म त प्रत्यक्ष संलग्न हुने कुरो भएन। मलाई चाहिँ जिम्मेवारी के दिएको थियो सरकारले भनेदेखि पशुपतिनाथको पूजा नेपालीले गर्न सक्छ भनेर प्रमाणित गर्ने मैले गर्नुपर्ने। मैले त्यहाँ दुईटा पक्ष छ। मेरो जिम्मेवारी के थियो भने पशुपतिनाथको श्री भगवान् पशुपतिनाथको पूजा चाहिँ नेपालीले गर्न सक्छ भनेर प्रमाणित गर्ने एउटा कुरो। दोस्रो कुरा, श्री पशुपतिनाथका नाममा जो त्यहाँ भेटीघाटी चढ्छ, पैसा त्यसको आम्दानी हुन्छ,
चल अचल सम्पत्तिको संरक्षण गर्ने अनि त्यो चाहिँ राज्य कोषमा जम्मा गर्ने त्यहाँ जो दान दक्षिणाहरू चढ्छ त्यो चाहिँ राज्य कोषमा जम्मा गरेर दामाछाहीमा बाँडेर खाने जो प्रवृत्ति थियो त्यसको अन्त्य गरेर तलबमा सुविधामा बस्ने भन्ने मलाई त्यो दुईवटा जिम्मेवारी दिएको थियो। मलाई जिम्मेवारी चाहिँ मैले पुरा गरेँ। अब सरकारको चाहिँ जिम्मेवारी के छ भने कुटनीतिक पहल गरेर एउटा राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रकोमा ख्याति प्राप्त गरेको हाम्रो देशभित्रको सम्पदामा चाहिँ हाम्रो पनि त्यसमा भागीदारी हुनुपर्छ है, हाम्रो पनि प्रतिनिधित्व हुनुपर्छ है। हाम्रो संस्कृति, हाम्रो धर्म, हाम्रो वेद, हाम्रो तन्त्र, हाम्रो सांस्कृतिक मूल्य मान्यताहरूको संरक्षण गर्दै हाम्रो पनि त्यसमा पहुँच हुनुपर्छ है भन्ने सरकारको त्यो एउटा जिम्मेवारी, ठुलो जिम्मेवारी थियो। त्यसमा चाहिँ कता कता अब एउटा यो सञ्चार क्षेत्र पनि अनि सामाजिक क्षेत्रका विभिन्न अवयवहरू पनि अनि त्यसपछि राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा पनि त्यति चाहिँ त्यसले अब किनभने भर्खर आन्दोलन गरेर आएको पार्टीलाई कसरी चाहिँ यिनीहरूलाई समाप्त गर्ने भन्ने अब राजनीतिक कारणहरू पनि थियो होला। अब सबै कुरा मलाई जान्ने कुरो भएन, म राजनीतिको मान्छे पनि होइन, म त धर्म संस्कृतिको मान्छे भएको हुनाले अब मैले आफ्नो जो जिम्मेवारी मलाई सरकारले दिएको थियो त्यो म पूर्ण मैले गरेँ। तर अब सर्वोच्च अदालतदेखि लिएर गएर तपाईँको चाहिँ यहाँ सामान्य विभिन्न गतिविधिहरू चाहिँ अलिकति नकारात्मक ढङ्गले फैलिएको कारणले गर्दाखेरि सरकार चाहिँ अलिकति झुक्न बाध्य भयो र सरकार चाहिँ कुटनीतिक पहलमा अलिकति चुक्यो कि भन्ने मलाई चाहिँ यता कदा लाग्ने गर्छ। हजुर, अब यस्तै अहिले जुन हाम्रो प्रधानमन्त्रीज्यूले आएर हाम्रो पशुपतिनाथ मन्दिरमा सुनको जलरी लगाउने भनेर 30 लाख रुपियाँ पैसा क्यासै दिने भन्ने कुराहरू पनि के अरे 30 करोड रुपियाँ चाहिँ दिने भन्ने कुराहरू पनि मिडियामा आइरहेका छन्। प्रधानमन्त्रीज्यू आफै आएर पूजाहरू लगाएर जानुभयो। अब यहाँलाई कस्तो लाग्छ, पशुपतिनाथलाई के सुन लगाउने हो कि मातालाई लगाउने हो यहाँले? अब यो एउटा कुरो के भने जब हामी यो देवस्थल हो, यो देवस्थल हो, यो देवस्थलको नि मूल ठाउँ चाहिँ भगवान् श्री पशुपतिनाथकै मन्दिर हो। त्यो मन्दिर चाहिँ जब त्यो देवता हो भनेदेखि त्यहाँ त्यो भगवान्को मन्दिर हो। भगवान् भनेको 6वटा चिज हुन्छ। भगैव भगवान् भनेर वेदमा भनिएको छ। भग भनेको 6वटा चिज हुन्छ, त्यसमा ऐश्वर्य पनि हुन्छ। त्यो ऐश्वर्य हुन्छ भनेर भनेपछि त्यसमा चाहिँ त्यो सम्पूर्ण जो स्वर्गीय शक्तिहरू हुन् अथवा स्वर्गमा स्थापित भएका जो शक्तिहरू हुन्, सम्पदाहरू हुन्, या त भूमण्डलमा स्थापित भएका जो ऐश्वर्य विभूतिहरू हुन्, त्यो सम्पूर्ण विभूतिहरू चाहिँ मन्दिरमा हुन्छ। त्यो सुन गरगहना भनेको एकदम सामान्य कुरा हो, किनभने मूल कुरा चाहिँ आस्था हो। र जहाँसम्म सम्माननीय प्रधानमन्त्रीले पशुपतिनाथमा पूजा गर्नुभयो भन्ने कुरा हो, सुन चढाउनु भयो भन्ने पूजा गर्नु कुरा हुन्छ। सम्माननीय प्रधानमन्त्री गएर पशुपतिनाथमा पूजा गर्नु एकदम राम्रो कुरा हो। किन राम्रो कुरा हो भन्दाखेरि अब भारतबाट अथवा अरू देशहरूबाट जो महत्त्वपूर्ण व्यक्तिहरू आउँछन्, पदाधिकारी आउँछन्, सरकारी अथवा प्रशासनिक पक्षको मान्छेहरू आउँछन्, उनीहरू चाहिँ हाम्रो मन्दिरमा जाने। तर हाम्रो देशका मान्छेहरू चाहिँ अलिकति यो विदेशी विचारधारामा चाहिँ अझै प्रशिक्षित भएको कारणले गर्दाखेरि हाम्रो जो देशभित्रको एउटा चाहिँ सांस्कृतिक, धार्मिक, ऐतिहासिक जो एउटा विरासत छ त्यो विरासतलाई चाहिँ अलिकति सरकारबाटै उपेक्षा भएको हो कि भन्ने एउटा आशंका जागिरहेको अवस्थामा सम्माननीय प्रधानमन्त्रीले गएर पशुपतिनाथमा पूजा गर्ने चाहिँ हाम्रो पक्ष हो। अब त्यहाँ सुन चढाउने, पैसा चढाउने भन्ने कुरा चाहिँ त्यो एकदम सामान्य कुरा हो। किनभने पशुपतिनाथ मन्दिरमा चाहिँ हामीले भन्छौँ नि कि पशुपतिका पहिला पनि हामीले गाउँघरमा पनि लोकगीतमा पनि सुन्थ्यौँ त्यो पशुपतिनाथ त तपाईँको सुन र चाँदीको मात्रै त्यो मन्दिर हो भनेर भन्ने सुन्छौँ। अब तपाईँको जब भगवान् भनेर हामीले भगवान्लाई स्वीकार गरिसकेपछि भगवान् सुन हुन्छ, हिरा हुन्छ, सम्पूर्ण विश्व ब्रह्माण्डमा भएको ऐश्वर्य विभूतिहरू, सम्पूर्ण शक्ति चाहिँ तपाईँको त्यो मन्दिरमा रहन सक्छ। तर त्यसको कति प्रयोग गर्ने, भोलि आज जो दिएको छ या हिजो हाम्रा पुर्खाहरूले तपाईँको मन्दिरमा ल्याएर चढाएका गरगहना सम्पत्तिहरू थिए त्यसको संरक्षण भयो कि भएन, अहिलेसम्म त्यसका तपाईँको लागत छ कि छैन, हिसाब किताब छ कि छैन, त्यो परिस्थिति पनि हेर्नुपर्ने हुन्छ। अब अहिले हामीले चाहिँ तपाईँको एउटा लिएर गएर त्यहाँ चढाउँदाखेरि त्यसको लागत, त्यसको संरक्षण हुन्छ कि हुँदैन, भोलि त्यसको चाहिँ हिनामिना त्यही सम्पत्तिका लागि चाहिँ त्यो मन्दिरमा चाहिँ झगडा गरेर मारकाट हुने हो कि, त्यो चिजलाई पनि सरकारले चाहिँ बडो गम्भीरताले लिनुपर्छ कि सम्पत्ति लिएर गएर चढाउनका साथसाथै त्यो सम्पत्ति चाहिँ तपाईँको देवत्व हो, देवत्वको त्यो सम्पत्ति भइसकेपछि त्यसको राम्रोसँगले संरक्षण हुनुपर्छ र त्यो हामीले चाहिँ नयाँ ढङ्गले तपाईँको चाहिँ पुस्तान्तर गर्दै जानुपर्छ। अब यो सुन चढाउने, तपाईँको गरगहना चढाउने, सम्पत्ति चढाउने भन्ने चाहिँ यो तपाईँको आस्थाको कुरा हो। आफ्नो गच्छे अनुसार तपाईँको त्यहाँ लिएर गएर मन्दिरमा चढाउनु। उहाँले जुन यो एउटा राज्य कोषकै ढुकुटीबाट लड चढाउनु भएको त अब यो एउटा कुरो के भने त्यो कुनै देशमा कुनै पनि धार्मिक सांस्कृतिक सम्पदाहरू बन्छन् भनेर भनेदेखि त्यसका दुईवटा आयामहरू छन्। एउटा सामाजिक स्तरबाट, एउटा सरकारी स्तरबाट।
पहिला पनि राजा महाराजाहरूले तपाईँको यो जो सम्पदाहरू बनाउनु भएको छ लिच्छवी कालमा तपाईँको अंशुवर्मा भन्दा अगाडिदेखि अंशुवर्माले त आफै पूजा गर्नुहुन्थ्यो मन्दिरमा बिहान ढोका खोलेर भन्ने आउँछ। अनि राजा महेन्द्रको पालामा पनि अथवा तपाईँको राणा कालमा पनि त्यहाँ हामीले गएर हेऱ्यौँ भनेर भनेदेखि पाशुपत क्षेत्र जो एउटा चाहिँ जो एउटा वैभवको सांस्कृतिक वैभवको केन्द्र छ हाम्रो देशमा छ, त्यो हाम्रो लागि ठुलो गौरवको कुरा हो। त्यसमा तपाईँको जोसँग धन छ त्यसले धन दिने हो, जोसँग मन छ त्यसले मन दिने हो, जोसँग श्रम छ त्यसले श्रम दिने हो। यदि हामीले आफ्नो आफ्नो ढङ्गले आफ्नो आस्थालाई प्रतिबिम्बित क्षेत्रहरूलाई यदि परिपुष्ट गर्नको निम्ति हामीले योगदान दिएनौँ भनेदेखि त ती सम्पदाहरू बन्दैनन् नि। मैले यहाँलाई यस्तै जोड्न चाहेँ, जुन अब यहीँको बासिन्दाले चाहिँ अलिकति विरोध गर्नुभयो, सुन चढाउनु यो ठिक होइन, भगवान् पशुपतिनाथलाई सुन चढ्दैन भन्ने कुराहरू होइन। मैले यहाँलाई निवेदन गरिसकेँ। त्यो चाहिँ कुरो के छ भन्दाखेरि मलाई पनि बिहान एक ठाउँबाट सोधनी भएको थियो, त्यो जलहरी सुनको जलहरी लाउने अरे के हो तपाईँको त्यहाँ स्थानीय स्तरबाट विरोध भइरहेछ अरे भनेर भन्ने मैले सुन्थेँ। तर स्थानीय स्तरबाट किन विरोध भइरहेछ भन्ने कुरा चाहिँ त्यो मैले अहिले सङ्केत गरेको कुराहरूप्रति तपाईँ अलिकति गर्नुभयो बुझ्नुभयो भन्दाखेरि किनभने सम्पत्ति लिएर गएर मन्दिरमा थुप्र्याउने मन्दिरमा आज तपाईँले चाहिँ एउटा विश्व इतिहासमा हेर्नुभयो भनेदेखि थाइल्यान्ड, इन्डोनेसिया, मङ्गोलिया तपाईँको चाहिँ देशहरूमा गएर हेर्नुभयो भनेदेखि धेरै महत्त्वपूर्ण सांस्कृतिक सम्पदाहरू वैभवहरू धर्मका वैभवहरू छन्, तर तिनीहरू सबै खण्डहरूको रूपमा परिणत भएको छन्। किनभने त्यसबाट चाहिँ जो तपाईँको लुट्न सक्ने सम्पत्ति चाहिँ मान्छेहरूले लुटेर लिएर हिँडे, त्यसपछि त्यसलाई चाहिँ त्यो पूजाआजा मूल मन्दिर भनेको के हो त भन्दाखेरि तपाईँको आस्था जगाइरहने, समाजलाई जोडिरहने, एउटा समाजलाई अर्को समाजलाई, एउटा तपाईँको चाहिँ समूहलाई अर्को समूहलाई त्यहाँ जोडिरहेर हाम्रो जो शास्त्रीय सांस्कृतिक मान्यताहरू हो त्यो चिजलाई चाहिँ तपाईँको जीवन्त गराउने त्यसको चाहिँ महत्त्वपूर्ण हो। अब लिएर गएर चढाइसकेपछि त्यो चाहिँ किन विरोध गरे होला भन्दाखेरि दुईवटा कारणले विरोध गरे होला जस्तो लाग्छ। एउटा चाहिँ तपाईँको अहिलेको राजनीतिक जो खिचातानी छ त्यो पनि विरोधको कारण भएको होला। दोस्रो चाहिँ तपाईँको त्यसको संरक्षण हुन्छ कि हुँदैन, त्यही मन्दिरको त्यही सुनकै नाममा चाहिँ भोलि झगडा भएर पूजासुजा सबै बन्द गरेर त्यसैकै लागि लडाइँ झडाइ गर्ने हो कि भन्ने चाहिँ सुनकै विषयलाई लिएर अस्ति पुजेश्वरीमा पनि त पुजारीलाई नै आरोप लगाएको थियो। भोलि सबै पुजारीहरूलाई आरोप लगाउने हो भने त यसले नकारात्मक कुरा आउनु भयो। म तपाईँहरूको मार्फत एउटा के निवेदन गर्न चाहन्छु सम्पूर्ण देशवासीहरूलाई, सरकारलाई भनेदेखि देशभरि भएका जति पनि धार्मिक सांस्कृतिक क्षेत्रहरू छन्, सांस्कृतिक सम्पदाहरू छन्, त्यसको एउटा चाहिँ मूल्याङ्कन गर्नुपर्छ। त्यसमा कति सम्पत्ति छ, त्यसको कति हिनामिना भएको छ, कति संरक्षित छ, त्यो चिज चाहिँ तपाईँको राम्रोसँगले मूल्याङ्कन गर्नुपर्छ। जस्तै मटियानी मठदेखि लिएर गएर तपाईँको चाहिँ यहाँ पशुपतिनाथसम्म जति पनि हाम्रा पुर्खाले बनाएका सांस्कृतिक वैभवहरू छन् तिनीहरू चाहिँ सम्पत्ति एकफेर लिएर गएर थुपार्ने अनि पछि चाहिँ तपाईँको एउटा चाहिँ चकमन्न भइसकेपछि चाहिँ अनि त्यसको चाहिँ दुरुपयोग गरेर त्यसका लागि चाहिँ लडाइँ झगडा गर्ने जो एउटा चाहिँ परिपाटी हामीले विगतमा पनि देखाएको छौँ, अहिले पनि तपाईँको त्यस्तो कहीँ देखिन्छ र भोलि पनि त्यो देखिने सम्भावना छ। त्यसलाई चाहिँ राम्रोसँगले तपाईँको चाहिँ अन्वेषण गरेर यसलाई चाहिँ नियमबद्ध गरेर अगाडि बढ्यो भनेर भनेदेखि यो चिजहरूको चाहिँ राम्रोसँगले संरक्षण हुन सक्छ। यही भट्टकै विषयमा आएको अनि यस्तै भट्टकै विषयमा आउँदाखेरि हाम्रो एकजना गुरुले पनि हाम्रो पशुपतिनाथमा हामी यही भूमिमा जन्मिएका भक्तले हामी गुरुहरूले पूजा गर्न पशुपतिनाथलाई पाउँदैनौँ भनेदेखि पनि यहाँ इन्डियाबाट ल्याएको भट्टलाई तत्काल निकाल्नुपर्छ भनेर आवाज उठाउँदाखेरि उहाँ गुरुलाई पनि तथा नामहरू भनेका कुराहरू पनि छन् होइन। अब यो इन्डियन भट्ट राख्नुको कारण हाम्रो यहाँ नेपाली पुजारीहरू पनि इन्डियामा हुनुहुन्छ त्यो भएर राखेको भन्ने कुराहरू पनि आइरहेको होइन। त्यो यस्तो छ, त्यो के छ भन्दाखेरि तपाईँको एउटा मन्दिरमा 10जना पुजारी राख्छन् अनि 10जना पुजारी राख्दाखेरि त्यो मन्दिर चाहिँ विभिन्न भूगोलका तीर्थयात्रीहरूसँग त्यो मन्दिरसँग आस्था जोडियोस् भन्नको निम्ति अब कुनै ठाउँमा एउटा पुजारी राख्यो भन्दैमा यहाँ चाहिँ सम्पूर्ण विश्व सम्पदा सूचीमा सूचीकृत राष्ट्रिय गौरवको सम्पदाभित्र चाहिँ सम्पूर्ण विदेशीहरू जो यहाँ पुजारीको रूपमा जम्मा भएका छन् त्यो चाहिँ यो देशका लागि धेरै ठुलो दुर्भाग्य हो। यो समाजका लागि पनि घातक हो, यो समाजका लागि यो संस्कृतिका लागि पनि हामी जो चाहिँ एउटा चाहिँ हिमाली सभ्यता र लोक संस्कृतिको कुरा गर्छौँ वैदिक परम्पराले गर्ने पूजा गरिएन भन्नु खोज्नुभयो। विशेष गरेर तपाईँको यहाँ सृजना के गरेको छ भने तन्त्र र वेदको विवाद, वैदिक शाखा र तन्त्रको विवाद सृजना गरेर उनीहरू चाहिँ एक प्रकारले यहाँ अहिलेसम्म टिकिरहेछन्। यसमा राजनीतिक कारण पनि छ, एउटा अन्तर्राष्ट्रिय चलखेलको पनि केन्द्र पनि यो भएको छ। अनि त्यस कारणले गर्दाखेरि अब यहाँ तपाईँको नेपालीले गर्नै नसक्ने, नेपालीले बुझ्नै नसक्ने भनेर भनेदेखि
तपाईँको कसरी हाम्रो देशमा चाहिँ यत्रो सम्पदा खडा भयो नेपालीहरूले नबुझेको भएदेखि हाम्रो पुर्खाले कसरी यत्रो सम्पदा खडा गरे त? उहाँहरूको भनाइअनुसार उहाँहरूले जुन व्यवहार हाम्रो यहाँ गरे अनुसार हाम्रो नेपालमा त पशुपतिनाथमा पूजा गर्न सक्ने भक्तहरू कोही पनि जन्मेका छैनन् भन्ने कुराहरू त उहाँले प्रमाणित गरिदिनु भयो। अब यहाँले बुझ्नुहुन्छ, म आफै तपाईँको पशुपतिनाथको मूल भट्ट भएर मूल भट्टको कार्य सम्पादन गरेर निक्लेको मान्छे यदि गर्न नसक्ने भएदेखि मैले जानेको संस्कृति धर्म व्यवहारले देखाउँदाखेरि त त्यस्तो देखिन आयो। अब त्यो व्यवहार आफ्ना आफ्ना किसिमका हुन्छन्, तर यो विषयमा तपाईँको नेपालीले जान्दैनन्, नेपालीले गर्न नसक्ने भन्ने होइन। किनभने हामी त्यस्ता पुर्खाका वीर धीर विद्वान तपाईँको ऋषि महर्षिका सन्तान हौँ। हामीले तपाईँको चाहिँ वेद नजान्ने, हामीले तन्त्र नजान्ने अनि बाहिरको मान्छेले मात्र जान्ने हुने भन्ने त्यस्तो हुँदैन। किनभने जसले मेहनत गर्यो, जसले साधना गर्यो त्यसले फल प्राप्त गर्छ। जसले शास्त्रको अध्ययन गर्यो त्यसले शास्त्र जान्दछ। जसले साधना गर्यो, जसले धर्म संस्कृतिलाई बुझ्ने प्रयत्न गर्यो उसले बुझ्न सक्छ। तर त्यसका लागि चाहिँ एउटा आचारको कुरा भयो, विचारको कुरा भयो, एउटा सांस्कृतिक तपाईँको चाहिँ आस्थाको कुरा भयो। तर त्यसका आधारमा चाहिँ नेपालीले बुझ्दै नसक्ने बाहिरी मान्छेले मात्रै बुझ्न सक्ने भने यो एकाङ्गी विचार हो। यो तपाईँको कुनै शाश्वत विषय होइन। यो चाहिँ के भने राजनीतिक कारणले उठाइएको विषय हो। यो त्यस्तोताका बाबु पनि हामीलाई समय दिनुभएको नि यहाँलाई धेरै धेरै धन्यवाद। भगवान् श्री पशुपतिनाथको बारेमा यहाँहरूले जो चर्चा गर्ने अवसर दिनुभयो यहाँहरूलाई म धन्यवाद दिन चाहन्छु। जयतु संस्कृतम। भगवान् पशुपतिनाथको जय होस्। अनि पशुपतिनाथको अलिकति अगाडि त्यहाँ वासुकीनाथ र श्री पशुपतिनाथ गरेर 5 जना भट्टहरू त्यहाँ पुजारी हुन्छन्। 5 जना भट्टहरूमा 5 जना भारतीय छन्। यो चाहिँ एउटा धेरै ठुलो तपाईँको विवादको विषय बन्दै आएको छ। यही नै तपाईँको नेपालको मूल समस्या हो। किनभने अहिले देशमा जति प्रकारको अस्थिरताहरू तपाईँको सामाजिक सांस्कृतिक धार्मिक जति पनि अस्थिरताहरू देखिरहेछन् त्यो अस्थिरताको मूल कारक के भने पशुपतिनाथको ठिक ढङ्गले पूजा भइरहेको छैन भन्ने चाहिँ मैले आफ्नो ढङ्गले बुझेको छु। नेपाली भट्टहरू हुनुहुन्न भन्ने कुरा त यहाँले प्रश्न गर्नुभयो। नेपाली भट्ट अहिले कोही पनि छैन। अहिले छैन। तपाईँको भन्नु न 300 चाह्यो भने राख्न मिल्छ। अहिले चाहिँ के छ भन्दाखेरि पहिला चाहिँ नियमावलीमा कहाँको भट्ट हुन्छ, कस्तो मान्छे हुन्छ भन्ने निश्चित थिएन। अहिले चाहिँ त्रिलिङ्गा द्रविड ब्राह्मण पशुपतिनाथको भट्ट हुनेछ भनेर नियमावलीमा सरकारले लेखेको छ। त्यो संस्कृति मन्त्रीको अध्यक्षतामा हुन्छ। त्यसलाई परिवर्तन गरेर के भने भगवानको आराधनामा सबैको सहभागिता हुनुपर्छ भन्ने मेरो मूल धारणा हो। त्यसमा को कहाँको छ कस्तो छ होइन। पशुपतिनाथलाई तपाईँको पुरै भारतवर्षको पुरै हिमाली सभ्यताको तपाईँको केन्द्रबिन्दु भएको हुनाले सबैलाई मिलाएर लिएर जानुपर्छ। सबै प्रकारका विशेषज्ञहरूलाई त्यसमा चाहिँ वैदिक र तान्त्रिक विचारधाराका मानिसहरूलाई समावेश गरेर लिएर जानुपर्छ भन्ने मेरो मान्यता हो। जस्तै अब हाम्रो जुन पशुपतिनाथ मन्दिरमा पूजाको लागि रकमहरू छुट्याइएको हुन्छ, पहिला बिल काटेर मात्रै पूजा गर्नुपर्छ भन्ने छ। यहाँलाई चाहिँ कस्तो लाग्छ यो विषयमा? कि अब पैसा हुनेले चाहिँ भित्र गएर पूजा गर्न पाउने भए, नहुने त बाहिरबाट फर्किनु भयो? होइन, त्यस्तो त होइन। भगवानको मन्दिरमा सबैलाई गर्न पाउँछ। तर के हुन्छ भने एउटा विशेष पूजाको हुन्छ। अब विशेष पूजामा तपाईँको सामग्री खर्च हुन्छ अनि त्यहाँ दान दक्षिणाको कुरा पनि हुन्छ। अब त्यसमा अब चिनी, मह, घिउ, दुध, दही अनि त्यसपछि अरू जो उपकरणहरू हुन्छन् तपाईँको पूजाका लागि सामग्रीहरू हुन्छन् नि, त्यो पूजाका लागि विशेष सामग्रीहरू चाहिन्छ, महत्त्वपूर्ण सामग्रीहरू चाहिन्छ। त्यो त्यसका लागि चाहिँ तपाईँको त्यो शुल्क लिएको। वास्तवमा तपाईँको भक्तजनहरूले चाहिँ जोसँग पैसा खर्च गर्न सक्दैन उसको चाहिँ पूजै नहुने भन्ने होइन। विशेष पूजाका लागि त्यो चाहिँ तपाईँको ठाउँ राखेको। त्यो विशेष पूजाका लागि त कसैको आकाङ्क्षा हुन्छ, कसैको छ भनेर भनेदेखि त उसले गर्न उसले पूजा गरे बापत पनि प्रसाद पाउँदैन भन्ने गुनासोहरू पनि आएका छन्। किन जुन अब पूजाहरू दिएपछि उहाँलाई प्रसाद दिनुपर्ने, मैले पैसा तिरेर भगवान्लाई चढाएको प्रसाद त केही मलाई दिनु पर्थ्यो तर त्यो पनि मैले पाइनँ भन्ने गुनासोहरू आइरहेका। एउटा कुरो के भने जस्तै यहाँले भगवानको दर्शन गर्न भनेर मन्दिरमा जो जान्छ उसले प्रसाद पाउनुपर्छ। अब विशेष पूजाको लागि शुल्क नतिरिकन चाहिँ पूजा गर्न पाउनुपर्छ भन्ने चाहिँ त्यो चाहिँ मलाई त्यति अनुकूल लाग्दैन। किनभने त्यसमा सामग्रीहरूको खर्च हुन्छ। त्यो सामग्रीहरूको सम्पूर्ण खर्चसहित त्यसमा जोडेर चाहिँ पूजाको व्यवस्था हुन्छ। तर मन्दिरकोमा भगवानको आस्था, भगवानप्रति आस्था व्यक्त गरेर
एउटा सांस्कृतिक धार्मिक सामाजिक आस्था लिएर चाहिँ मन्दिरमा गइसकेपछि मन्दिरमा तपाईँको दर्शन पनि गर्न पाउनुपर्छ मन्दिरमा फुल प्रसाद उसको जो आकाङ्क्षा हुन्छ त्यो पनि उसले चाहिँ राम्रोसँगले चन्दन फुल प्रसाद पनि पाउने उसको अधिकार हुन्छ त्यो व्यवहार आफ्ना आफ्ना किसिमका हुन्छन् तर यो विषयमा तपाईँको नेपालीले जान्दैनन् नेपालीले गर्न नसक्ने भन्ने होइन किनभने हामी त्यस्ता पुर्खाका वीर धीर विद्वान तपाईँको ऋषि महर्षिका सन्तान हौँ हामीले तपाईँको चाहिँ वेद नजान्ने हामीले तन्त्र नजान्ने अनि बाहिरको मान्छेले मात्र जान्ने हुने भन्ने त्यस्तो हुँदैन किनभने जसले मेहनत गर्यो जसले साधना गर्यो त्यसले फल प्राप्त गर्छ जसले शास्त्रको अध्ययन गर्यो त्यसले शास्त्र जान्दछ जसले साधना गर्यो जसले धर्म संस्कृतिलाई बुझ्ने प्रयत्न गर्यो उसले बुझ्न सक्छ तर त्यसका लागि चाहिँ त एउटा आचारको कुरा भयो विचारको कुरा भयो एउटा सांस्कृतिक तपाईँको चाहिँ आस्थाको कुरा भयो तर त्यसका आधारमा चाहिँ नेपालीले बुझ्दै नसक्ने बाहिरी मान्छेले मात्रै बुझ्न सक्ने भने यो एकाङ्गी विचार हो यो तपाईँको कुनै शाश्वत विषय होइन यो चाहिँ के भने राजनीतिक कारणले उठाइएको विषय हो यो त्यस्तोताका बाबु पनि हामीलाई समय दिनुभएको यहाँलाई धेरै धेरै धन्यवाद भगवान् श्री पशुपतिनाथको बारेमा यहाँहरूले जो चर्चा गर्ने अवसर दिनुभयो यहाँहरूलाई म धन्यवाद दिन चाहन्छु जय तु संस्कृतम भगवान् पशुपतिनाथको जय होस्